NepalNews.com. News from Nepal, as it happens. नीति 2065 साल चैत्र 2 गते आइतबारबाट 8 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। सरकार आफ्नै कारण चौतर्फी घेरामा शीर्षकलाई चैत्र 2 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ। सरकार आफ्नै काम कुराबाट अस्तित्व समेत जोगाउन नसक्ने गरी चौतर्फी घेरामा परेको छ। घेरा तोड्न सकेन भने कुनै पनि बेला ढलेको समाचार आउन सक्छ भनी लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा उपचारका निहुमा सरकार टिकाउने भ्रमण, सेनाले जित्यो बादलले हारे, दिल्लीमा पाक्दैछ खिचडी र शिवचटारको घटनाको प्रतिवेदन वामदेवले लुकाए शीर्षकका समाचारहरू पनि देशान्तर साप्ताहिकले छापेको छ। सरकार आफै विष फलाउँदैछ शीर्षकको समाचारलाई आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ। दुई सातादेखि सञ्चालित आदिवासी थारूहरूको आन्दोलन थप चर्कदै गएको छ। आन्दोलनका कारण मुलुकका सबै क्षेत्र अस्तव्यस्त बनिरहे पनि उनीहरूको माग सम्बोधन गर्न सरकार असफल भएको छ। द्वैध चरित्रकै कारण आन्दोलनले उठान गरेका माग सम्बोधन गर्न सरकार असफल भएको तथ्य छलङ्ग भएको छ भनी लेखेको छ। चैत्र 3 गते सोमबार प्रकाशित छागु साप्ताहिकले दिल्लीमा हिन्दू सम्राटको सचिवालय, एमाले नेताहरूलाई खाजा चामलको उर्दी, सबै जिल्लामा इन्चार्ज तोक्न दबाव, पञ्चायतको बाल्टिन माओवादीलाई, फोरमलाई 21 लाखको थैली घुसमा भैली, कालोधन पार्टीमा छिर्दै अख्तियार मौन, सभासद खेतानलाई 10 करोड दण्ड र चिफको 100 चोट, मन्त्रीको 1 चोट, 8 जर्नेललाई अचानक अवकाश शीर्षकको समाचारहरू छागु साप्ताहिक पत्रिकाले प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित चर्चा साप्ताहिकले राजा ज्ञानेन्द्र र गिरिजा भारतमा राजनीति तरङ्ग नेपालमा माओवादी सरकारलाई बेबी किङको आतंकको शीर्षकको समाचारलाई प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ भने अन्य समाचारहरूमा चुनाव विद्यार्थीको भिडन्त दलहरूको मुटु र तिग्रा किन कान्दैछ कामरेड, दलहरूलाई अरबौं रकम कहाँबाट आउँछ र 3 जना शहीद बनाएर थारू आन्दोलन स्थगित समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। यति भ्रष्ट रहेछन् माओवादी शीर्षक दिएर चैत्र 4 गते आइतबार प्रकाशित करेन्ट साप्ताहिक लेख्छ। भ्रष्टाचार नगरौं, सस्तोमा कागज किनौं, सबै मिलेर मुलुकको पत्रकारिताको ऐतिहासिक धरोहर बचाउ भन्दै काम गरेका मातृका प्रसाद तिमसिनालाई सूचना तथा संचार मन्त्री कृष्ण बहादुर महराले गोर्खा पत्र संस्थानको कार्यकारी अध्यक्ष पदबाट राजीनामा दिन लगाएका छन् भनी लेखेको छ। थरुहट आन्दोलनको आगो निभे पनि भुतभुते अझै बाँकी, कसले कसलाई थाङ्नामा सुतायो शीर्षकलाई मंगलबार प्रकाशित पुनर्जागरण साप्ताहिक लेख्छ। हामी मधेसी होइनौ, तराईका धरतीपुत्र, आदिवासी जनजाति नेपाली हौ भन्दै मधेसबाटै उठेको थारू आन्दोलन अब त्यस जातिभित्र मात्र सीमित नरहेर सिङ्गो नेपालको राष्ट्रिय मुक्ति आन्दोलनका रूपमा विकसित हुँदै गएको छ र त्यसको प्रभाव एवं समर्थनमा मुसलमानदेखि पहाड़का जनजातिसम्म र तराईका दलितदेखि क्षेत्रीय महासंघसम्म समेटिसकेको छ। यही बुझेर माओवादी नेतृत्वको सरकार थारू आन्दोलन समक्ष घुँडा टेक्न पुगेको हो भनी लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा सोभियो निर्वाचनमा नेभिसन अगाडि, राजाको भ्रमण र बेबी किङको प्रचार, षड्यन्त्र कि माओवादीको पूर्वाभ्यास र सर्वोच्चको पनि जनअदालतमा समायोजन शीर्षकका समाचारहरू छापेको छ। चैत्र 4 गते मंगलबार नै प्रकाशित दृष्टि साप्ताहिकले दिल्लीमा के पाक्यो, भारत नयाँ रणनीतिमा, कोइरालाको गुनासो, ज्ञानेन्द्र भेटघाटमा, व्यापारीहरूलाई जेल हाल्ने तयारी, क्षेत्रीको जनजाति माग, मुलुकमा नयाँ बहस, प्रहरीमा बढुवाको दौड़, आईजीपीको अग्नि परीक्षा र भारत 12 बुँदे सहमतिको ब्याज खान खोज्दैछ शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले प्रकाशित गरेको छ। रिसायो नेपाली सेना कठोर प्रतिपादको तयारी शीर्षकमा चैत्र 5 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ। जनरलको पदावधि नथप्नुलाई सेनाभित्र विभाजन गर्ने माओवादीको सुनियोजित षड्यन्त्रका रूपमा समेत बुझिएको छ भनी लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा राज्य नमाग्नेहरूलाई एउटा सुझाव र क्रान्तिकै निम्ति सेना समायोजन शीर्षकका समाचारहरू पनि छापेको छ। चैत्र 7 गते शुक्रबार प्रकाशित विमर्श साप्ताहिकले सरकार चौतर्फी घेराबन्दीमा, संविधान निर्माणको नौटंकी, 2 मन्त्री बीच द्वन्द, सोलर माफियाको चंगुलमा प्रचण्ड, खेतान दोस्रा ठूला ठग र कांग्रेस सरकारमा जाँदै जाँदैन शीर्षक दिएर नेपाली कांग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसीको अन्तर्वार्ता विमर्शले छापेको छ।
चैत्र 8 गते शनिबार प्रकाशित साप्ताहिक जनसत्ताले माओवादी सेनाको कमान्डरहरूको निर्देशनमा 8 जनरलको म्याद नथपिएको एमालेको दावी, सरकारी सेनालाई भताभुङ्ग पार्ने माओवादी रणनीति, सरकार नै संकटमा पर्न सक्ने नेताहरूको भनाई, सोभियो निर्वाचनमा माओवादी विद्यार्थी संगठनको दुर्गति, अनेरासोभियो अग्रस्थानमा र पत्रकार धमला, सरकारी दुर्व्यवहारको चारैतिरबाट निन्दा शीर्षकका समाचारहरू साप्ताहिक जनसत्ताले प्रकाशित गरेको छ। चैत्र 2 गते आइतबारबाट 8 गते शनिबारसम्म काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।